यो बिहानै घाम लागेको छ अहिले यहाँ कति 8:30 भयो यहाँ चाहिँ एकका बिहानै घाम देख्न पाइन्छ किनकि छेक्नी कुनै खालको पहाडहरु या कुनै यस्तो खालको कुनै बाधा व्यवधान छैन त्यसकारणले तराईमा चाहिँ निदार है हजुर यो चाहिँ टल्किन गरी यो तोरी तोरीको त्यो बनाएर राखेको त्यो सुकोस भनेर त्यसमा अनि त्योबाट अनि सुक्छ सुकेपछि अनि त्यसपछि ट्र्याक्टर आउँछ एउटा अनि तोरी कि तोर अनि पुरा पिसेर उ त्यस्तो निकाल्छ त हेर्नुस् त यो तोरी यो हो हजुर यो तोरी यो के गर्ने यसलाई अनि यो तोरी सब झारिसकेको छ यो तोरी चाहिँ मान्छेले झारेको यसरी थाहा पाउँछ यसरी झारेको तेल बनाउनलाई हो यो अहिले तेल बनाउनलाई होइन त्यो त्यसको यो तोरीको बोटबाट तोरी निकाल्न यसरी झार्छ अनि त्यो तोरी के गर्छ यहाँ चाहिँ यहाँ झारेको रहेछ पर्सामा चाहिँ खास के गर्छ यो तोरी त्यो पर्सामा यो जिल्लामा चाहिँ तोरीलाई विशेष के को लागि प्रयोग गर्छ तेल बनाउन अनि त्यही खानालाई खाने तेल यहाँ किनकि प्राय यो चाहिँ पिना है त्यो चाहिँ त्यसको के अरे ट्र्याक्टरले पिसेर त्यसबाट अनि त्यो भुसो सब निकाल्छ अनि तोरी छुट्टै आउँछ अनि त्यसको यो यस्तो के आउँछ ल हाम्रो यो तराई यस्तै छ मधेसको जीवन हिमाल पहाड तराई कोही छैन पराई सायद पहाडको दुःख व्यस्तताको कारणले गर्दा पनि मानिसहरू तराई झरेका होलान् किनकि यो तराईको यो जमिनहरू चाहिँ एकदमै सम्म खेती योग्य छ कमसेकम पहाडमा जस्तो वर्षभरि दुःख गरेर खानै नपुग्ने चाहिँ यो तराईमा नहुने रहेछ थोरै जग्गा जमिनमा पनि कृषि खेती गरेर मानिसले जिउन सक्ने वातावरण रहेछ त्यस कारण पनि मानिसहरू पहाडबाट मधेस झर्ने क्रम पहाडबाट तराई झर्ने क्रम चाहिँ एकदमै प्रचण्ड छ अनि मानिसहरू यहाँ चाहिँ कमसेकम बाँच्नको लागि चाहिँ आवास र अनि बाँच्नको लागि घाँस उनीहरूले पाउने बाँस कपास चाहिँ कमसेकम यिनीहरूले पाउने कारणले गर्दा पनि मानिसहरू तराईतिर झर्न लालायित छन् पहाडतिर रित्तो हुँदैछ यो मैले देखाएको यो गाउँभन्दा पछाडि चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हजुर अलिकति यता छ पर्सा राष्ट्रिय निकुञ्ज यति उता छ हेटो त्यो पर्सा राष्ट्रिय निकुञ्ज कटेपछि हेटौँडा आउँछ त्यहाँ हेटौँडा यसको सिधै हिँड्दै गयो भने हामी हेटौँडा पुग्छौँ तर के अरे हिँड्ने के अरे त्यो हात्ती बाघ भालु त्यस्तोको खतरा हुन्छ बाटो चाहिँ छैन है बाटो चाहिँ घुमेर जानुपर्छ वीरगन्ज पुग्नुपर्छ घुमेर यस्तो जानुपर्छ वीरगन्ज नपुगे नै हुन्छ त्यो जितपुर सिमरा भन्ने वीरगन्ज नजिक वरि अनि त्यहाँबाट अनि हेटौँडा अनि यता चाहिँ चितवन नासिनीको छ यति यता चाहिँ इन्डिया छ यता चितवन नासिनी यता इन्डिया छ यो साइडमा उहाँले भन्नुभयो जस्तै गरी होइन सो हामी अहिले चाहिँ यो कुन चितवन राष्ट्रिय निकुञ्ज है भारत यहाँ भारत छ यतापट्टि भारतको सिमाना यति पुरा इन्डिया छ अनि यता अलि यता आउँदा चितवन राष्ट्रिय निकुञ्ज छ यता चितवन राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज छ अनि पर्सा राष्ट्रिय निकुञ्ज देखिएको यो फेयर यो गाउँभन्दा पछाडि पर्सा राष्ट्रिय निकुञ्ज एक दुई वर्ष भयो पर्सा राष्ट्रिय निकुञ्ज भनेको पहिला वन्यजन्तु आरक्षण नै थियो सायद यो पहाड एकदमै विकट गाह्रो उकाली ओह्राली वर्षभरि खेती गरेको कारणले गर्दा पनि नपुग्ने हुने कारणले गर्दा मानिसहरू तराई छरेका होलान् यो मधेसको जीवन चाहिँ अलिकति भए पनि कष्टकर भए पनि अलिकति भए पनि सहज जस्तो देखिन्छ किनकि यहाँ खेती गरेर कमसेकम तपाईँले उब्जनी पाउनुहुन्छ बाँच्नुको लागि तपाईँलाई अन्न पाउनुहुन्छ बस्ने घर पाउनुहुन्छ त्यस कारण मानिसहरू पहाडबाट मधेसतिर तराईतिर झर्न चाहिँ एकदमै लालायित देखिएका छन् वर्षभरि दुःख गरेर पनि नपुग्दो अन्न हुनुभन्दा बरु अलिकति दुःख बढी सहौँ अलिकति गर्मी सहौँ तराई नै झरौँ भन्ने मानसिकताले गर्दा पहाडका मानिसहरू तराईतिर बसोबास गर्ने चलन बढ्दो छ सायद यो लीलाबहादुर छेत्रीको बसाई पुस्तक पनि
यही सन्दर्भलाई आधार गरेर यही जीवनलाई कोट्याउँदै देखाइएको हो। अहिले चाहिँ मलाई यस्तो लागिरहेको छ। अहिले चाहिँ हामी यो मधेसको घरलाई खिच्ने क्रममा छौँ अनि हाम्रा मधेसका दाजुहरू हुनुहुन्छ यता। भूकम्पले पहाडको घर सिद्धिए पनि जस्ताको छाना हाल्ने क्रम चले पनि यो मधेसको घर चाहिँ अहिले पनि यो टायल हालेर पुरानै शैलीमा छ। वास्तविक नेपाली मौलिक घरलाई म तपाईँलाई देखाउने कोसिस गर्दैछु। ल, हाम्रो हजुरआमाको बारीको बसेको फोटो खिच्नु भन्नुभयो उहाँले। हजुरआमा सन्चै हुनुहुन्छ? कता बस्नु मन छ तपाईँलाई भन्नुहोस् ल। हाम्रो काठमाडौँबाट हाम्रो दाजु झर्नु भएको छ, रमेश कुमार सुनवारज्यू। रमेश कि रेशम? ए, रेशम कुमार सुनवार। ए, यो सबैले रमेश भन्दा भन्दा म रमेशमै पुगेछु। के छ तपाईँको तराई बसाइको अनुभव, तपाईँलाई कस्तो लाग्यो? पानी पिउँदैछु, जाडो छ है, पुरा टाउको सबको छोपेर रुगा लाग्न लागिसक्यो। तातो पानी तराईमा। ल, आमाले बोलाउनु भयो। आमाको आँपको रुख कति साल पुरानो आँपको रुख आमा यो भन्नुहोस् त, कति साल पुरानो आँपको रुख? तिन चार वर्ष भयो। तिन चार वर्ष भयो ए। ल, आमाको फोटो खिच्छ।